हामी उपसचिव, हामी अधिकृत, हामी कर्मचारी, हामीलाई किन चेक जाँच गर्ने? त्रिभुवन विमानस्थल स्रोतका अनुसार अहिले यही विषयमा अध्यागमनका कर्मचारी र प्रहरी बीच भनाभन हुने गरेको छ। प्रहरीले चेक जाँच गर्दा विमानस्थलमा शुक्रबार अध्यागमनका कर्मचारी र प्रहरी बीच हानाहान नै भयो। अध्यागमनका कर्मचारी ड्युटी सकेर फर्किने क्रममा प्रहरीले चेक जाँच गरेपछि भनाभन भएको थियो। कर्मचारीले हात हालेपछि ड्युटीमा रहेका प्रहरी जाई लागेका थिए। बताइए अनुसार भिजिट भिसाको विषयलाई लिएर सरकारका दुई निकाय बीचको विवाद सतहमा आएको हो। प्रहरीले कर्मचारीको बडी सर्च गर्ने बेला भएको भनाभन हानाहानमा परिणत भएको सीसीटीभी फुटेज बाहिरिएपछि यसको भित्री कुरा भिजिट भिसासँग जोडिएको दाबी गरिएको छ। भिजिट भिसाका नाममा भइरहेको अवैध धन्दामा आफूहरूले अनुसन्धान थालेपछि अध्यागमनका कर्मचारी बिच्किएको प्रहरी बुझाइ छ। अध्यागमनका कर्मचारीले भने अनावश्यक केरकार गरेर दुःख दिइरहेको आरोप लगाउँदै आएका छन्। प्रहरीले अनावश्यक केरकार गरेको भन्दै कर्मचारीले केही दिन अघि काम नै रोकेका थिए, त्यो पनि भिजिट भिसाकै कारण निम्तिएको थियो। काठमाडौँ अपराध अनुसन्धान कार्यालयको टोलीले केही महिनादेखि भिजिट भिसामा नक्कली कागजपत्र बनाएर युवाहरूलाई विदेश लैजाने गिरोहमाथि अपरेसन चलाएको थियो। 1500 राहदानी सहित दर्जनौ पक्राउ परे, तीमध्ये एकजना अध्यागमनकै अधिकृत थिए। ती अधिकृतले गिरोहसँग मिलेर हजारौं घुस लिएर सेटिङ मिलाएको अनुसन्धानमा खुलेको थियो। त्यतिबेला अनुसन्धान गलत भएको भनेर कर्मचारी आन्दोलित समेत भएका थिए। शुक्रबार कुटाकुट भएको घटनामा गृह मन्त्रालयले समिति गठन गरेको छ। सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा समिति गठन भएको हो। छानबिन गर्न समितिलाई 3 दिनको समय दिइएको छ।